यो उत्थानका जुन हेर्ने अवसर सबैका लागि अमूल्य बन्नेछ। भगवान गौतम बुद्धको जीवनीमा आधारित रहेर बनाइएको विश्वकै ठुलो थानका प्रदर्शनका लागि शुक्रबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा राखिएको छ। निशुल्क प्रवेशको व्यवस्था मिलाइएको प्रदर्शनीको उद्घाटन परराष्ट्र मन्त्री प्रकाश शरण महतले गर्नुभएको थियो। उहाँले विश्वकै ठुलो थानका प्रदर्शनी जुन गौतम बुद्धको जीवनीमा आधारित रहेकोले विश्वमा नेपाललाई चिनाउने बताउनुभयो। बुद्धको बाटो नै शान्ति, विकास र मानव सभ्यताको बाटो भएकोले यही मान्यतालाई आत्मसात गरी संविधान कार्यान्वयन र विकासमा जुट्न सबैलाई आग्रह गर्नुभयो। संविधान कार्यान्वयन गर्दै र भएका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्दै हामी अगाडि बढ्न चाहन्छौँ र नेपालमा एउटा दिगो शान्ति र विकासको बाटोमा हामी अगाडि बढ्न चाहन्छौँ। मलाई लाग्दछ बुद्ध भगवानको सन्देशले उहाँको चाहिँ जुन चाहिँ सन्देश छ, फिलोसफी छ र यो थ्याङ्का मार्फत त्यो जीवन चक्रलाई जुन चाहिँ प्रतिबिम्बित गरिएको छ, कसरी त्यसलाई सहज बनाउने, कसरी त्यसलाई चाहिँ एउटा सबैको सहअस्तित्वमा एउटा ह्युमन सिभिलाइजेसन सभ्यतालाई दिगो बनाउने भन्ने कुरा यो थ्याङ्का प्रदर्शनीले, सबभन्दा ठुलो थ्याङ्का प्रदर्शनीले अझ यसको महत्त्वलाई चाहिँ उजागर गरेको छ। यो थानका नेपालका अलावा जापान, अमेरिका, कम्बोडिया, दक्षिण कोरिया लगायतका 10,000 भन्दा बढी व्यक्ति तथा कलाकारले करिब 8 वर्ष लगाएर तयार पारेका हुन्। थानका तयार गर्न 7,000 मिटर कपडा प्रयोग भएको छ। यसको तौल 1,900 किलोग्राम रहेको छ भने लम्बाइ 70 मिटर र चौडाइ 50 मिटर रहेको छ। बुद्धको जन्मदेखि परिनिर्वाणसम्मको जीवन चक्रलाई चित्रित गरिएको यो थानका नेपाल जापान बीच दौत्य सम्बन्ध स्थापित भएको 60 वर्ष पुरा भएको अवसर पारेर प्रदर्शन गरिएको हो। थानका राजधानी पछि मङ्सिर 4 र 5 गते पोखरामा र मङ्सिर 10 र 11 गते लुम्बिनीमा पनि प्रदर्शनमा राखिनेछ। काठमाडौँमा रहेको प्रदर्शनी शनिबारसम्म जारी रहनेछ। पहिलो पटक विश्वकै ठुलो थानका प्रदर्शनीले नेपालको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने र विश्व शान्तिको लागि पनि बलियो आधार हुनेछ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ सन्दीप परियार, काठमाडौँ।